आज 2077 साल 14 गते शुक्रबार इस्वी सम्वत 26 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। स्वास्थ्य मन्त्रालयमा 2 वर्षमा झन भद्रगोल नेकपाको बहुमतको बिजोग दुवै समूह सकसमा कंग्रेस तत्काल कतै नलाग्ने दाहाल नेपालसँग जसपाको शर्त कोरोनाले 1000 निजी विद्यालय संकटमा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको कर्णाली प्रदेश मासुमा आत्मनिर्भर बन्दै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कर्णाली प्रदेशका नागरिकले पशुपालन व्यवसाय गर्न थालेपछि प्रदेश मासुमा आत्मनिर्भर हुँदै गएको छ। बेरोजगार युवा तथा कृषकले पशुपालनलाई व्यावसायिक रूपले पालन गर्न थालेपछि प्रदेश मासुमा आत्मनिर्भर भएको हो। चालू आर्थिक वर्षको 8 महिनामा कर्णाली प्रदेशमा 2 अर्बको खसी बोका भेडा र बाख्रा बाह्य जिल्ला निर्यात गरिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले दिएको जानकारी अनुसार चालू आर्थिक वर्षको दशैं तिहारमा घरपालुवा चौपाया सबैभन्दा बढी खसी बोका निर्यात गरिएको जनाइएको छ। कोरोना भाइरसका कारण निर्यातमा केही कमी भए पनि आर्थिक वर्ष 2076-77 को तुलनामा 15% बढी चौपाया निर्यात भएको निर्देशनालयका निर्देशक मोहन गिरीले बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू। नयाँ पत्रिकाले प्रशासन झन भद्रगोल स्वास्थ्य मन्त्रालयमा 2 वर्षमा गैर स्वास्थ्य क्षेत्रका 6 सचिव शीर्षकमा खबर छापेको छ। स्वास्थ्य मन्त्रालयको प्रशासन 2 वर्षदेखि गैर स्वास्थ्य समूहका सचिवको नेतृत्वमा छ। 28 असोज 2075 डाक्टर पुष्पा चौधरीको सरुवापछि प्रशासन क्षेत्रका सचिवले स्वास्थ्य मन्त्रालय चलाउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ मध्येबाट 1 जनालाई सचिव बनाउने प्रावधान छ। अहिले मन्त्रालयमा 3 जना प्रमुख विशेषज्ञ छन्। उनीहरू मध्येबाट सचिव बनाउने सुविधा र प्रावधान हुँदाहुँदै सरकारले 2 वर्षमा 6 जना सचिव ल्याएको छ। डाक्टर चौधरीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सरुवा गरेर केदार बहादुर अधिकारीलाई स्वास्थ्यमा लगिएको थियो, तर उनलाई 51 दिनमै स्वास्थ्यबाट फिर्ता गरेर चन्द्रकुमार घिमिरेलाई सचिव बनाइयो। घिमिरेलाई पनि 81 दिनमा सरुवा गरी महिला तथा बालबालिका मन्त्रालय पठाइयो। मन्त्री परिषदले 2076 वैशाखमा घिमिरेको ठाउँमा कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थप्पलियालाई ल्याएको थियो। उनले जम्मा 4 महिना काम गर्न पाए। भदौ 76 मा शिक्षा मन्त्रालयबाट खगराज बराल स्वास्थ्यमा आए। उनी पनि 5 महिनामै स्वास्थ्यबाट विदा भए। बराललाई राष्ट्रपति कार्यालय पठाएर फागुनमा प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालालाई ल्याइयो। कोभिड महामारीको सुरुवाती चरणमा स्वास्थ्य मन्त्रालयको विवादास्पद निर्णय गर्दा कोइराला नै सचिव थिए, तर उनलाई पनि 3 महिनामै सरुवा गरियो र जेठमा लक्ष्मण अर्याल आए। अर्याल अहिलेसम्म स्वास्थ्यमै छन्। यता 16 सचिव सरुवाको 13 दिनपछि सरकारले 31 जना सहसचिवको सरुवा गरेको छ। 11 फागुनमा बसेको मन्त्री परिषद बैठकले सहसचिवको अन्तर मन्त्रालय सरुवा गरेको हो। यसअघि सहसचिवको काज सरुवा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्दै आएकोमा विवादित बन्न थालेपछि यसपटक मन्त्री परिषदबाटै सरुवा गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक रूपनारायण भट्टराईको राष्ट्रपति कार्यालयमा सरुवा भएको छ। प्रधानमन्त्री कार्यालय मातहतकै राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली, अर्थ मन्त्रालय र आन्तरिक स्वास्थ्य विभागका गजेन्द्र ठाकुरलाई प्रधानमन्त्री कार्यालय लगिएको छ। आजको अन्नपूर्ण पोस्टमा बहुमतको बिजोग शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलासँगै नेकपाको दाहाल नेपाल पक्ष नयाँ सत्ता समीकरणका लागि विपक्षी दलको समर्थन जुटाउन दौडधुपमा छ। तर विपक्षी दल प्रश्न गर्दैछन्, तपाईहरूको पार्टी कुन हो? कांग्रेस र जसपाले नेकपा विधिवत रूपमा विभाजन नभई दाहाल नेपाल पक्षलाई सघाउन नसक्ने जवाब फर्काएका छन्। नेकपा विधिवत रूपमा फुटेको घोषणा गर्न जम्मा 2 वटा विकल्प छन्। पहिलो, दाहाल नेपाल पक्षले निर्वाचन आयोगमा दिएको निवेदन अनुसार पार्टी आधिकारिकताको विवादलाई आयोगले टुङ्ग्याइदिने। दोस्रो, संसदीय दल र केन्द्रीय समितिबाट 40% सदस्य सहित नयाँ पार्टी गठन गरेर अघि बढ्ने। तर दोस्रो विकल्पमा जान नेकपाका दुवै पक्ष सहमत देखिएका छैनन्। आयोगले तत्काल नेकपाको विवाद निरूपण गर्ने संकेत गरेको छैन। तत्काल निर्वाचन हुने अवस्था टरेपछि आयोगले नेकपाको आधिकारिकता विवादलाई टुङ्गो लगाउने जाँगर समेत नदेखाएको आयोगकै स्रोतले बताएको छ।
ऐन र नियमावली अनुसार समय सीमाभित्र दाहाल नेपाल पक्षले पार्टी आधिकारिकताका लागि दाबी नगरेको भन्दै आयोगले नेकपा एउटै पार्टी रहेको निर्णय गर्न सक्ने आयोग स्रोतले बताएको छ। आयोगले माघ 11 गते नै नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटी नै आधिकारिक भएको, त्यति बेलाको कमिटीले गरेका निर्णय मात्र आधिकारिक हुने निर्णय गरिसकेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै दाहाल नेपाल पक्षले ओलीलाई हटाएर नयाँ सरकार गठनमा जोड दिएका छन्। तर पार्टी आधिकारिक रूपमा विभाजन नभएका कारण दाहाल नेपाल पक्षलाई सत्ता परिवर्तन र नयाँ सरकार गठनमा अल्झन देखिन थालिएको छ। नागरिक दैनिकले नेकपाका दुवै समूह सकसमा शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भएसँगै नेकपाका दुवै समूह राजनीतिक र कानूनी सकसमा परेका छन्। सरकार गठन र संसदमा प्रस्तुत हुन कानूनी रूपमा पार्टी विभाजन नभएकाले दुवै समूह सकसमा परेका हुन्। नेकपा दाहाल नेपाल समूहले यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाएर पुष्पकमल दाहाललाई हटाएर राजनीतिक निर्णय भएकाले त्यसले कानूनी वैधता पाउने अवस्था छैन। कानूनी रूपमा प्रधानमन्त्री ओली नै नेकपाको संसदीय दलको नेता भएकाले दाहाल नेपाल समूहलाई तत्काल निर्णय गर्न असजिलो भएको छ। दाहाल नेपाल समूहले दाहाललाई संसदीय दलको नेता चयन गरेको भए पनि त्यो राजनीतिक निर्णय हुनेछ। तर कानूनी रूपमा वैधता नपाउने भएकाले अहिले पनि संसदीय दलका नेता ओली नै भएकाले दलको बैठक ओलीले नै बोलाउनु पर्नेछ, नेकपा निकट स्रोतले भन्यो। स्रोतका अनुसार अहिले ओली समूह पर्खर हेरेको अवस्थामा छ। ओली समूहको बिहिबार बस्ने भनेको स्थायी कमिटिको बैठक स्थगित भएको छ। दाहाल नेपाल समूहले कांग्रेस जसपा लगायत नेताहरूसँग सहकारीको प्रस्ताव राखिरहेका बेला ओली समूह बैठक स्थगित गरेर पर्खर हेर अवस्थामा पुगेको हो। दाहाल नेपाल समूहले संसदमा पेश गरेको अविश्वासको प्रस्ताव प्रस्तुत हुने अवस्था आएपछि त्यसमाथि छलफल र मतदान हुने बेलामा ओली विरुद्ध नेकपाकै सांसदले फ्लोर क्रस गर्ने परिस्थिति सिर्जना हुनेछ। अन्नपूर्ण पोस्टले कांग्रेस तत्काल कतै नलाग्ने शीर्षकमा खबर छापेको छ। गोर्खाको पालुङटारमा 3 वर्ष अघि वाम गठबन्धनको चुनावी सभामा तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई कटाक्ष गर्दै भने देउबा कांग्रेसका अन्तिम प्रधानमन्त्री हुन्। मंसिर 10 र 21 गते बुढो रुख ढल्छ। वामपन्थीको आँधी तुफानले रुख भित्रभित्रै खोक्रो भइसकेको छ। त्यसबेला कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा चुनावी सरकार थियो। ओलीले कांग्रेस सत्तामा फर्किन कम्तीमा 50 वर्ष लाग्ने बताएका थिए। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको परिणाम ओलीले दाबी गरे जस्तै आयो। वाम गठबन्धनले झण्डै 2/3 सिट जित्यो। ओली प्रधानमन्त्री बने, त्यससँगै कांग्रेसले सत्तामा फर्किन केही समय पर्खिनुपर्ने धेरैको आकलन थियो। तर वाम गठबन्धनपछि बनेको नेकपा 3 वर्ष नपुग्दै विभाजित भएको छ। नेकपाका दुवै पक्षले कांग्रेसलाई सत्ता साझेदारीको प्रस्ताव गरेका छन्, तर कांग्रेस तत्काल कसैतिर नखुल्ने नीतिमा देखिएको छ। प्रधानमन्त्रीका लागि प्रस्ताव आए पनि आफूले कसैलाई जवाफ नदिएको कांग्रेस सभापति देउवाले बताएका छन्। सभापति देउवाले हिजो बिहान आफू निकट शीर्ष नेताहरूलाई बोलाएर नेकपाका दुवै समूहका प्रस्तावबारे छलफल पनि गर्नुभएको थियो। दाहाल नेपालसँग जसपाको शर्त शीर्षकमा नागरिक दैनिकमा खबर छ। जनता समाजवादी पार्टीले कानूनी रूपमा एक तर व्यवहारमा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहलाई सत्ता समीकरणबारे छलफल गर्नुअघि पार्टीको किता प्रष्ट पार्न आग्रह गरेको छ। दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले नयाँ सत्ता समीकरणमा सहकार्य गर्न प्रस्ताव गरेपछि जसपाका नेताहरूले पहिला पार्टीको किता प्रष्ट पार्न आग्रह गरेका हुन्। उनीहरूबीच बिहिबार बिहान नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा कुराकानी भएको हो। यसअघि बुधबार दाहाल र नेपालले नयाँ सत्ता समीकरणमा सहकार्य गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग प्रस्ताव गरेका थिए। स्रोतका अनुसार दाहाल र नेपालले नयाँ सत्ता समीकरण सहकार्यको प्रस्ताव गरेपछि जसपाका नेताहरूले सुरुमै प्रश्न गरेका थिए, अहिलेसम्म तपाईहरू एउटै पार्टी नेकपामा हुनुहुन्छ, पहिले तपाईहरूले आफ्नो पार्टी कुन हो प्रश्न पार्नुहोस्। वार्तामा सहभागी जसपा नेता राजेन्द्र महतोका अनुसार दाहाल र नेपालले नयाँ बन्ने सत्ता समीकरणमा आफूहरूलाई समर्थन गर्न प्रस्ताव गरेका थिए। दाहाल नेपालसँग जसपाको शर्त शीर्षकमा यो खबर छापिएको हो नागरिक दैनिकमा। कट्टेलको रिटमा फैसला 20 गते शीर्षकमा आजको अन्नपूर्ण पोस्टले खबर छापेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नामलाई लिएर ऋषिराम कट्टेलले दिएको रिटको फैसला फागुन 20 गते सुनाउने भएको छ। सर्वोच्चका न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासमा हिजो अन्तिम सुनवाई भएको थियो। सुनवाई सकिएपछि 20 गतेका लागि निर्णय सुनाउने दिन तय भएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको नयाँ दलले नेपाल कम्युनिस्ट
कम्युनिस्ट पार्टी नेकपा नाम राखेर निर्वाचन आयोगमा दर्ता गरेपछि सर्वोच्चमा रिट परेको थियो। कोरोनाले 1000 निजी विद्यालय सङ्कटमा, कान्तिपुर दैनिकले खबर लेखेको छ। कोरोना महामारीका कारण प्रमुख शहरमा साना लगानीमा सञ्चालित करिब 1000 निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। महामारी बीच बन्द भएका विद्यालय पुनः खुल्दा अति न्यून संख्यामा विद्यार्थी भर्ना भएपछि यो स्थिति आएको सञ्चालकहरूको भनाइ छ। उचित नीति लिएर बन्द हुन नदिन सरकारवालाले शिक्षा मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। निजी विद्यालय किनबेचको चलखेल समेत रोक्न शिक्षा व्यवसायीको माग छ। कोरोनाका कारण करिब 1 वर्ष शहरी क्षेत्रका निजी विद्यालय बन्द रहे। ठूला लगानीका विद्यालयले भने अनलाइन कक्षा सञ्चालन गरेका थिए। परिस्थिति सहज हुँदै गएपछि मङ्सिर यता विद्यालय खुलेका छन्। शहरका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढेका छन् भने तिनमा बोर्डिङ स्कुल छाडेर भर्ना हुने अधिक रहेको विद्यालयका प्रधानाध्यापकले जनाएका छन्। वैदेशिक रोजगारीमा ठगी, म्यान पावर सञ्चालक जेल, पीडितको 3 करोड डुब्यो शीर्षकमा आजको नागरिक दैनिकमा खबर छापिएको छ। बेरोजगार युवालाई वैदेशिक रोजगारीमा पठाउने भन्दै भेरी ओभरसिज म्यान पावरले 3 करोड रुपियाँ ठगेको पाइएको छ। 150 जना भन्दा बढीलाई युरोपका विभिन्न मुलुक र अफगानिस्तान पठाउने भन्दै उक्त म्यान पावरले ठगी धन्दा चलाएको पाइएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार अहिलेसम्म 150 जनाले उक्त म्यान पावरले ठगी गरेको रकम फिर्ताको माग राखी निवेदन दिएका छन्। उजुरीका आधारमा 3 करोड रुपियाँ असुल गर्नुपर्ने देखिएको छ। उहाँले भन्नुभयो, यसरी ठगिनेमा धेरैजसो नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीमा कार्यरत तथा जागिर छाडेका छन्। उक्त म्यान पावरले पोर्चुगल, रोमानिया लगायतका युरोपका विभिन्न मुलुक र अफगानिस्तान पठाउने भन्दै 1 जनाबाट 2 देखि 15 लाख रुपियाँसम्म असुल गरेको थियो। अफगानिस्तान जान भन्दै उक्त म्यान पावरलाई 3 लाख रुपियाँ बुझाएका सशस्त्र प्रहरीका पूर्व वरिष्ठ हवलदार मधुकुमार ठकुरीले धेरैजसोलाई मासिक 1 लाख रुपियाँ पारिश्रमिक पाइने भन्दै म्यान पावर सञ्चालक र कर्मचारीले प्रलोभनमा पारेका थिए। वन मन्त्रालयका कर्मचारीले सरकारी ढुकुटीको चरम दुरुपयोग गरेका छन्। भत्ता खानका लागि एकै दिन 1-1 घण्टाको फरकमा 4 पटकसम्म बैठक बसेको माइन्युट गरिएको छानबिनबाट खुलेको छ। वातावरण तथा जैविक विविधता महाशाखा मातहतको वातावरण प्रभाव मूल्याङ्कन सुझाव समितिले 4.5 महिनामा 105 पटक बैठक बसेको माइन्युट गरेर कर्मचारीलाई 19,26,000 बाँडेको छ। कतिसम्म दुरुपयोग गरिएको छ भने बैठकमा सरकार नै नहुने आर्थिक प्रशासन महाशाखाका कर्मचारीदेखि वातावरण महाशाखा प्रमुखका पीए सम्मले बैठक भत्ता बुझेका छन्। वन मन्त्रालयमा सरकारी ढुकुटी दुरुपयोग, भत्ताका लागि 1-1 घण्टाको फरकमा बैठक शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो। आजको गोरखापत्र दैनिकमा खोप भण्डार गृह निर्माणको थालनी शीर्षकमा खबर छापिएको छ। सरकारले खोप भण्डार क्षमता अभिवृद्धि गर्न पूर्वाधारमा व्यापक विस्तार गर्ने भएको छ। त्यसक्रममा देशभर 8वटा खोप भण्डार गृह आगामी 2 महिनामै तयार हुनेछन्। पूर्वाधार विस्तारको काम थालनी नै भइसकेको छ। खोप भण्डारण क्षमता वृद्धि गर्न सरकारले 8वटा खोप भण्डार गृह स्थापना थालेको शहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार केन्द्रीय स्तरको 1 र 7वटै प्रदेशमा 1-1वटा खोप भण्डार गृह स्थापना कार्य अगाडि बढाइएको हो। यसैबीच गोरखापत्र दैनिकमै कोरोनाबाट मृत्यु संख्या थपियो शीर्षकमा खबर छ। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या पुनः थप भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार थप 83 जनाको कोरोनाका कारण मृत्यु भएको हो। यसअघि बुधबार मात्रै मन्त्रालयले 618 जना मृतक थपिएको जानकारी दिएको थियो। अब भित्री पृष्ठका खबर। तत्काल पार्टी विभाजन नगर्ने र राजीनामा पनि नदिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी संसद अधिवेशन फेस गर्न 2 रणनीति अख्तियार गरेका छन्। प्रतिनिधि सभा विघटन गर्दा उनले तर्क गरेका थिए, म 64% सांसदको समर्थन प्राप्त प्रधानमन्त्री हुँ, मैले राजीनामा दिए संसदबाट फेरि सरकार बन्ने अवस्था रहँदैन। ओलीका निकटस्थका अनुसार उनको पहिलो रणनीति आफूले गरेको त्यही तर्कलाई पुष्टि गर्नु नै हो। त्यसैले उनले केन्द्रीय कमिटीमा स्पष्टै अल्पमत रहँदा र संसदीय दलमा बहुमत नहुँदासम्म अध्यादेश मार्फत नयाँ पार्टी खोलेर सुरक्षित हुने उपायबारे सोचिसकेका छैनन्। दोस्रो हो आफ्नो प्रस्तावमा देउवालाई प्रधानमन्त्री बनाउने।
5 महिना अघि भारतबाट ल्याएको रेल सञ्चालनमा झनै अनिश्चितता बढेको छ। जनकपुर जयनगर रेलमार्गमा रेल सञ्चालन गर्न जनशक्ति संरचना तथा कानून अभाव तथा अन्तर्देशीय अनुमतिसम्मका विषय टुङ्गो लगाउन बाँकी छ। रेलवे कम्पनीले अन्तर्देशीय अनुमति लगायत विषय टुङ्गो लागिसकेको जनाउँदै चाँडै रेल सञ्चालन हुने दावी गर्दै आए पनि कानूनी जटिलता, जनशक्ति तथा संरचना टुङ्गो लाग्न बाँकी नै छ। यता सरकारको नीति तथा कार्यक्रम, स्वास्थ्यका कार्यक्रम समेटिए पनि अधिकांश योजना कार्यान्वयनमा हुन सकेका छैनन्। स्वास्थ्यका कार्यक्रम, नीति तथा कार्यक्रममा समेटिए पनि कार्यान्वयन कछुवाको गतिमा रहेको पाइएको छ। सरुवारोग रोकथाम, नियन्त्रण र उपचार एवं स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवा सहितका 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गरिने सरकारको नीति तथा कार्यक्रम 2077-78 उल्लेख छ। तर कार्यान्वयनका लागि सरकारले तीव्रता दिएको छैन। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा लकडाउन यता घरकोठा खाली गरी पाऊँ भन्ने उजुरी संख्या बढेको छ। चालु आर्थिक वर्षको 3 फागुनसम्म समितिमा 286 उजुरी दर्ता भएका छन्, जसमध्ये 83 वटा उजुरी घरकोठा खाली गरी पाऊँ भन्ने रहेको समितिले जनाएको छ। प्रेस काउन्सिल नेपालको सदस्यमा सरकारले 4 जना सञ्चारकर्मीलाई नियुक्त गरेको छ। प्रेस काउन्सिलको सदस्यमा दाङका शरद अधिकारी, दोलखाका चिरञ्जीवी मास्के, कञ्चनपुरका हरिप्रसाद जोशी र झापाका गणेश पोखरेललाई नियुक्त गरिएको हो। सरकारले गुगल प्लस कोडलाई आधिकारिक ठेगानाको मान्यता दिएको छ। यो व्यवस्थासँगै जुनसुकै व्यक्तिले पनि आफ्नो घर वा कार्यालयको ठेगाना प्लस कोड निर्माण गरी चिठी पत्र आदान प्रदानका लागि प्रयोग गर्न सक्ने भएका छन्। हुलाक मार्फत चिठी पत्र पाउन वा पठाउन ठेगानाका लागि लामो विवरण लेख्नुपर्ने झन्झट पनि यसले हटाउने भएको छ। लामो समयको प्रतीक्षापछि सरकारले बंगलादेशबाट रासायनिक मल ल्याउन सुरु गरेको छ। गत वर्षदेखि मल ल्याउने छलफल हुँदै आए पनि दुई देशका सरकारी कम्पनीबीच सम्झौता भएर 22,500 मेट्रिक टन मल भारतको कोलकाता आइपुगेको छ। यता गत साउनमा तोरी तेलको मूल्य प्रति लिटर 225 रुपैयाँ थियो, अहिले 20 रुपैयाँ 245 रुपैयाँ पुगेको छ। त्यस्तै सनफ्लावर तेलको मूल्य प्रति लिटर 165 रुपैयाँबाट बढेर 210 पुगेको छ। सनफ्लावर तेलमा लिटरको 45 रुपैयाँ मूल्य बढेको छ। भटमास तेलको मूल्य पनि 45 रुपैयाँ बढेको छ। साउनमा पोखरामा भटमास तेलको मूल्य लिटरको 155 रुपैयाँ रहेकोमा अहिले 200 रुपैयाँ छ। बजेटको स्रोत सुनिश्चित नहुँदा भूकम्पले क्षति पुर्याएका 44 मठ मन्दिर पुनर्निर्माणको ठेक्का हुन सकेको छैन। बहुवर्षीय कार्यक्रमका लागि अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितता गर्न सिफारिस पठाइएको पुरातत्व विभागले बताएको छ, तर स्वीकृत भएर नआउँदा काम रोकिएको हो। स्रोत सुनिश्चित नभएसम्म ठेक्का गर्न नसकिने विभागका महानिर्देशक दामोदर गौतमले बताउनु भएको छ। कोरोना संक्रमणका कारण गत वर्ष मुख्य सिजनमै असर बेहोरेको नेपालको पर्वतारोहणमा यस वर्ष भने सुधारको संकेत देखिएको छ। विदेशी पर्यटकलाई नेपाल प्रवेश बापत अझै पनि क्वारेन्टिन बस्नुपर्ने प्रावधानका कारण अन्य पर्यटकीय गतिविधि खुम्चिए पनि पर्वतारोहणमा भने पर्यटकको चासो बढेको देखिन्छ। यति एयरलाइन्सले पुरानो भएको भन्दै दुई पटक विस्थापन गर्न खोजेका 30 वर्ष पुराना जहाज सिमरिक एयरलाइन्सलाई बिक्री गर्न लागेको छ। तीनै जहाज किनेर सिमरिकले गुण एयरलाइन्सका नाममा उडान गर्ने भएको छ। यतिले 2070मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 2075 भित्र 30 वर्ष पुराना जेट स्टिम जहाज विस्थापन गर्ने र एटीआर जहाज मार्फत उडान गर्ने प्रस्ताव गरेको थियो। त्यस अवधिमा जहाज विस्थापन गर्नुको साटो यतिले 2075मा पुनः 3 वर्ष समय मागेर जेठ 2078सम्म जहाज विस्थापनको अवधि थप गराएको थियो। तर सो समयावधि सकिन केही महिना मात्रै बाँकी रहेका ती जहाज किनेर सिमरिक एयरलाइन्सले उडान गर्न लागेको हो। कोरोना महामारीकै बीचमा स्वदेशमा रोजगारीको अवसर नपाएपछि नेपाली युवा वैदेशिक रोजगारीमा जान बाध्य छन्। नेपाली श्रमिकको आकर्षक गन्तव्य मानिएका खाडीका मुलुकमा कोरोना भाइरसको संक्रमण घट्दै गएको र खोप लगाउन सुरु भएसँगै रोजगारीका लागि विदेशिनीको संख्या बढेको हो। अब शेयर बजार साताको अन्तिम दिनको कारोबार शेयर बजारले ओह्रालो लागेको मार्ग लिएको छ। बिहिबार शेयर बजार नेप्से परिसूचक 44.94% ओह्रालो लागेर 2551.13 को बिन्दुमा सीमित भएको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 8.53 अङ्कले घटेर
461.81 को बिन्दुमा रोकिएको छ। समग्रमा शेयर 1.73% र सेन्सिटिभ इन्डेक्स 1.81% ओह्रालो लागेको छ। यसैबीच कम्पनीहरूले निष्कासन गरेको प्राथमिक निष्कासन आइपीओ को नतिजा अब 3 ठाउँ अर्थात् शब्द कम्पनीको वेबसाइट, बिक्री प्रबन्धक र मेरो शेयरबाट मात्र हेर्न पाइने भएको छ। सीडीएस एन्ड क्लियरिङले मर्चेन्ट बैंकहरूलाई पत्र मार्फत बिहीबार यस्तो निर्देशन दिएको हो। यसअघि विभिन्न सञ्चार माध्यमको वेबसाइटमा पनि आइपीओ को रिजल्ट हेर्न पाइने गरिएको थियो। अब विदेशको खबर। अस्ट्रेलियाले फेसबुक र गुगल लगायत प्रविधि कम्पनीले आफ्नो प्लेटफर्ममा समाचार प्रकाशित गरे बापत प्रकाशकलाई शुल्क तिर्नुपर्ने कानून पारित गरेको छ। कति शुल्क तिर्नुपर्छ भन्ने बारे भने केही खुलाइएको छैन। अब सञ्चार प्रतिष्ठानहरूले प्रविधि कम्पनीसँग आफ्नो सामग्री प्रसारण प्रकाशन गरे बापत शुल्कका लागि सम्झौता गर्न सक्नेछन्। अब खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले महिला राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्यारी फिलिप्सलाई नियुक्त गरेको छ। एन्फाको टेक्निकल कमिटीले उनलाई बिहीबार रिक्त रहेको महिला टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। अब कला र साहित्यका खबर। धार्मिक आस्थाको थलो मौलाकाली मन्दिर, यसैको फेदीमा कलाकार प्रकाश थापाको दैनिकी बित्ने गरेको छ। ठूलो ढुङ्गामा उनले भगवान खोजिरहेका छन्। मौलाकाली डाँडाको अप्ठ्यारो भिरमा रहेको ढुङ्गामा भगवानको आकृति खोप्न उत्तिकै अप्ठ्यारो छ। सिङ्गो ढुङ्गामा थापाले शिवजीको मूर्ति खोपेका छन्। 5 दिनको लगातार मेहनतले आकृति देखिन थालेपछि उनी उत्साहित छन्। मौलाकाली मन्दिर उक्लने बाटो छेउको खोल्सा पारीको ढिस्कोमा उनले खोपेको मूर्ति देखिन थालेको छ। अब विचार विश्लेषणको पालो। सरकारमा समझदारी शीर्षकमा नागरिक दैनिकले आजको सम्पादकीय विचार छापेको छ। कंग्रेसभित्र सरकारमा जाने विषयमा नेताहरूको फरक फरक अभिव्यक्ति आइरहेका छन्। विशेष गरी पार्टी आन्तरिक समीकरणलाई ध्यान दिँदै नेताहरूले आफू अनुकूल धारणा सार्वजनिक गर्न थालेका छन्। पार्टी सभापति देउवा पक्ष कंग्रेसले सरकारको नेतृत्व पाएको अवस्थामा जाने नभए सरकारमा सहभागी नहुने मनस्थितिमा छ भने अन्य समूह देउवालाई पार्टीभित्र कमजोर बनाउन पनि सरकारको नेतृत्व नगर्ने तर सरकारमा सहभागी हुने पक्षमा छ। देउवा इतरका नेताहरूबाट कंग्रेसले सरकारको नेतृत्व लिन हुँदैन भन्ने अभिव्यक्ति आउन थालिसकेका छन्। आजको नयाँ पत्रिका दैनिकमा अबको निकास नयाँ पुस्ताको प्रधानमन्त्री शीर्षकमा मिलन पाण्डेको अग्रलेख छापिएको छ। अबको उत्तम बाटो भनेकै ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले नैतिकताका आधारमा राजीनामा दिएर संसद मार्फत नै नयाँ पुस्ताको नेतृत्वलाई प्रधानमन्त्री बन्ने अवसर दिनु हो। राजीनामा नआएमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्ध संसदले महाअभियोग लगाउनुपर्छ। त्यसो हुन नसकी यिनै पुराना नेतृत्वलाई प्रधानमन्त्री बनाउने खेलमा संसद फसे फेरि पुरानै खेल सुरु हुनेछ। अबको आवश्यकता नागरिकलाई जोड्ने, आशाको किरण छर्ने, विधिको शासन मान्ने, संस्थालाई बलियो बनाउने, सुशासन कायम राख्ने र नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षाको प्रत्याभूति गराउने नेतृत्व आउनु हो। यी कामहरू यो नेतृत्वबाट सम्भव छैन। त्यसैले पनि नेतृत्व परिवर्तन हुन जरुरी छ। साथै अबको नयाँ पुस्ताको प्रधानमन्त्रीसँगै आम नागरिकले पनि राष्ट्र निर्माणको नेतृत्वको शपथ ग्रहण गरेर देश विकासमा लाग्नुको विकल्प छैन। वामदेवको भ्रम अभियान शीर्षकमा अन्नपूर्ण पोस्टमा विजय शर्माको विचार छापिएको छ। तस्कर र माफियाको लगानीमा विलासी जीवन बिताउने नेपाली राजनीतिको एकजना कहलिएको पात्रका रूपमा लिने नाम वामदेवलाई मूल्य मान्यता र मानक नै पैसा हो भन्ने राम्ररी थाहा छ र पैसा हिलो वा फोहोरमा जहाँ गाडिएको भए पनि दाँतले टिप्न र उपभोग गर्न कति पनि अप्ठ्यारो नमान्ने प्रवृत्ति उहाँमा विद्यमान छ। नेपाली राजनीतिको सबभन्दा खराब मूल्यहीन उपयोग हुने अस्थिर र भणुवा व्यक्ति नै वास्तवमा वामदेव हुन्। निष्कर्षमा आफूले जे रोपेको हो त्यसको परिणाम भोग्न तयार हुनु मात्रै इमानदारी मानिन्छ। विष रोपेर अमृत सोपान गर्न त कहीँ कतै मिल्दैन र पाइँदैन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।